सात बजे उसको स्पिस विदाउट गरे किन बाजेको तिमीहरू दुइटा उसले के अरे एकचोटि नानी टोक्नु त अरे यो चाहिँ म टोक्नु अरे तिमी टोक त एकचोटि लौ खर्सानी ल्याइदिन्छु उसले बर्थडे गिफ्ट दिएको अरे डुम्बालाई उसकै लग्दैन अरे हो अनि यो मान्छेले जाँदा डुम्बाको अन्डा पनि छोडिरहेको छ डुम्बाले यो ब्लक हेरे हो आइटेर कुरा गर सो हजुर सन्चै हुनुहुन्छ ल र म पनि एकदम धेरै सन्चै छु अब म चाहिँ कहिले हिँड्नुको अनि यहाँ हेर्नुहोस् न म घरको बाहिर चाहिँ कहिले फेरि भेन्डिरहेको छ है रुमको बाहिर छनु चाहिँ छ है खोलेको पनि छैन प्याकेट यस्तो गरिदिइरहेको छ यस्तो राखिदिइरहेको छ तर यो हाम्रो त होइन म नि यता राखिदिन्छु किनकि त्यो भेटेको चिजहरू घरहरूतिर लानु हुँदैन होइन त हाम्रो त कसैको पनि होइन डिपेन्ड पिया गएको छ तर उनीहरूको पनि होइन भनेको त सो न म त घरबाट ब्यान्डिङ बाहिर सिकेको पनि छुइनँ दोकान पनि गएको छ त्यस्तो हल्ला हो हाम्रो बिल्डिङमा त ओ लाउ न अहिले यस्तो धुलाहान्छ अहिले गाइस उसले गर्दा पैसा तिरेको कि जिममा मैले अहिले हेर्नु न साथी पनि जानु भन्दैन उ चाहिँ सन्डे गर्दैन अरे न पैसा तिर्दिनँ त होइन गाइस म एक्लै जाने भए त म पैसा तिर्दिनँ नि म एक्लै घरमै बस्छु जिम पैसा तिरेको छु भाइ के घर अब उताबाट आऊ छुट्टो गरेर माझ हाँस पनि यहाँ रहेछ डुम्बाको साथी कति टाढोबाट जिउँ भयो त्यो मान्छेलाई मैले हिँड हिँड भनेको थिएँ कि उसको काम छ अरे के काम छ भनेर सात बजी उसको स्पिस भएर आउँछ अरे त्यो चाहिँ उसको काम हेरे मैले भने त अन्त रातभरि गएर पढ भनेर आज छिटै पनि आउने होइन मैले मेरो हालत सब्जेक्ट ठिक छैन क्या त्यही भएर बिमार भएर त्यस्तो भइरहेको छ अनि तर पनि अब फेरि कन्टिन्यू गरेन भने फेरि जिउ दुख्छ नि फेरि कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ आऊ भनेको सन्डे आउनु हुँदैन तिमी पो कहिले कहिलेदेखि गर्छ नि त म त भर्खर हिजो पनि अलिक ज्यादा हेप्पी गरेँ नि त अस्तिको भन्दा त्यही भएर चाहिँ त्यसो जिउ मेरो खप्पै दुखिरहेको छ कि अब एकचोटि गऱ्यो भने चाहिँ नर्मल वेमा आउँछ भनेर चाहिँ उसलाई लिएर आएको सन्डे आउनु हुँदैन भन्नु यो आफूलाई के बनिनु छ होइन नै सन्डेहरूलाई मात्रै थाहा छ भन्नु लाग्छ भयो त तर अहिले चाहिँ हामी पाँच बजीतिर निस्केको घरबाट तर लास्टै धेरै कति बजी फर्किने घर फर्किहाल्यो आधी घन्टा जस्तो मात्रै भन्नु छ बजी फर्किहाल्नु अगाडि ल गएर मैले फर्किहालौँ न बरु ओके होइन छ बजी फर्किहाल्नु त्यहाँ डिमार्ट आएको डुम्बाले बोतल हेर्छ भनेर जिमको लागि यत्रो ठुलो मलाई पनि मलाई राम्रो लाग्यो हौ गाइस हेर्नु सक्नु डुम्बा यो हेर औ यो हेर यो मन पऱ्यो न भए यो त लास्टै भारी पनि रहेछ भारी पनि छ हामीले डिमार्टबाट फर्केको अनि जिम पनि भइसक्यो सबै भइसक्यो तिमीले भर्खर सेलेर कल गर्दा किन गर्न सक्दैन अब सानोदेखि भनिदिइहाल भन न के हुँदैन हौ अहिले जे भन्थ्यो भन न भन्नु न हजुर सोनियाको टिक टिके फोन हो कसरी कल उठाउँछ अरे कल पनि उठाउनु सक्दैन यसले अरे सबै सब चाहिँ हामी जाँदैछु छोटकोले भन्नाको सोनियाले के कमी भयो के हाल्नु भन्नु खोइ तेल भयो तेल तल सधैँ हाल्नु तेल तेल अरू छाक त अझै कमी छ ल पर्खि तल छ निकाल सो गाइस यहाँ चाहिँ हाम्रो सर स्पेस भिडा हेर्नुको लागि अघि अत्तालि चाहिँ आएको तिनीहरू दुईजना चाहिँ बाजेको हेर्नु न किन बाजेको तिमीहरू दुइटा चाहिँ गाइस अन्त हो लु लु हेर्नु न चटपटे कस्तो भएको छ त्यो भन न तिमीहरू के साह्रो हल्ला काँक्रा के भयो अरे तिम्रो नाना सेभ हो थाहा छैन
त्यति त काटेकै हो मैले हौ तिमीहरूलाई मिठो नभएको भए त खान्थ्यो तिमीहरूले ए लु यता गाइस आजको भिडियो चाहिँ खास गरी मलाई भने चाहिँ त्यो भएर क्यान्सल भयो गाइस होइन अनि प्रयाङ गर्न आँटेको छ भैयालाई आज पनि होइन छिटो जानु न छिटो आएको छैन छिटो त्यहाँ उभिएको कसो गर्नु दुईजना उभियो तिमी पनि हाई म्याम छिटो त्यहाँ उभिएको कसो पानी पिउँदैछ त्यो उभिएको माला ही माला भाई भैया आपको प्रैंक कर रहा था म चाहिँ पार्लरबाट आएर पियान्जाको घर जाँदैछु किन भन्दाखेरि चाहिँ मैले भनेको थिएँ नि त पियान्जालाई उताबाट मन्दिरबाट फर्किँदाखेरि चाहिँ च्याउ लिन्छु भनेको थिएँ त्यही भएर यहाँ च्याउ लिएर जाँदैछु अनि यहाँ आन्टीकोमा पनि बस्नु पर्ने छ पहिला पियान्जाको घरबाट बसेर चाहिँ यहाँ त्यसरी आन्टीको घर जानुपर्ने थियो सानो धेरै काम छ होइन गाइस पार्लरबाट आएर कति घुमिसक्यो गाइस म त लास्टै धेरै घुम्छु कि सो हजुरहरूलाई कस्तो लाग्छ होला मेरो भिडियो अनि कमेन्ट गर्नुहोस् कि म त बाटो पनि नहिँडेर पनि घाँस घाँस पनि हिँडेर यसो फिल भइरहेछ कहाँ हिँड्नु त अन्दाजमा हिँड्दा केही बाटो हो सो गाइस आज चाहिँ मैले इन्फर्मै गरेको छुइनँ कि पियान्जाहरूको घरमा जाँदैछु भनेर उनीहरूलाई थाहै छैन कि म आज आउँदैछ सरप्राइज दिएको उनीहरूलाई पनि बाहिर उनीहरूको घर गइदिनु भएन र यसमा भनिदिनँ काम नै आएको म हुनु त तपाईँ हेर्दै गर्नु बिल्डिङमा चढे होइन अब उनीहरूले पनि आइसक्यो के हो घर मान्छे छैन क्या उनीहरू डर्छ नै पहिला आउँदै मोमो राखिदिइरहेछ मोमोको कारण मार्छ होला अरे गाइस उसले चाहिँ पकाउनु चाहिँ म्यागी पकाउनु आँटेको होइन अनि टमाटर पनि निकालेपछि खाने पनि होइन खोर्सानी म्यागी चाहिँ यत्रो लिएर रहेछ होइन गाइस अब खाने चाहिँ पनि होइन है खास गरी खानेवाला हो अब मैले पनि छाने अब डिस्टर्ब हुन्छ भनेर चाहिँ नहाला एकैचोटि मिठो हुन्छ टेस्ट आउँछ नि छान्नु पर्दैन त्यसलाई म के गर्छ यसलाई यसलाई उसले मुखले चबाएर हाल्न रहेछ छ हो अन्त के मुखले चबाएर हाल्न आँटेको जस्तो छ गाइस होइन के हो भन्दैछ के खोज्दैछ ए लुले उसले उसले सब्जी पकाउनु आँट्यो कि मेगी पकाउनु आँट्यो गाइस प्याज खोर्सानी प्याज खोर्सानी सबै निकालेर लिएर आइसकेको साँच्ची भनेको पताउँदैन अहिले हेर्नु न तपाईँ मिठो भइसक्यो चाहिँ त्यो छान्नु पऱ्यो भने चाहिँ फेरि तिम्रो हुन्छ सुन्यो भने अहिले छान्नु पऱ्यो भने डुवाङ्गे दिनुपर्छ डुवाङ्गे तर चाहिँ तिमी सोचेको थियो म आउँछ भने म त को आएछ म दिपेन पो आएछ भन्दै थियो म किनभने भर्खर भर्खर उठेको उठेको भन्दा म भर्खर गुड मर्निङ भएको सुतेको होइन हो अन्त ढल्किरहेको थियो ड्रामा हेर्दै थियो नि त ए छान्नु पऱ्यो भने चाहिँ पियान जाएर आज यहाँ टोकोमा डुवाङ डुवाङ्गै दिनु लो गाइस यहाँ डल्ले छ अरे के अरे फेरि भन त फेरि भन्नु चाहिँ एकचोटि उसले के अरे थपेहरूलाई थाहा छ गाइस उसले के अरे एकचोटि नाना टोक्नु त अरे यो चाहिँ म टोक्नु अरे तिमी टोक त एकचोटि ल पिरो छ नि त्यही त सानो सानो छ एकचोटि टोक त पिरो छ खै चाखा त गाइस हेर्नु डल्ले चाहिँ सानो छैन अनि मलाई के अरे तपाईँ एकचोटि टोक्नु त अरे आम्मामा क्वेसन पनि के अरे ओ एउटा यहाँ डल्ले रहेछ डल्ले हाल्नु भनेपछि
नानु टोक्नु त अरे सक्छ अन्त पिरो छ कि छैन त्यही त भनेको एकचोटि टोक न त तिमी ट्राई गर नि त मेरो त फेस आउँदैन मुखमा ए तिम्रो पनि घाउ भयो उसको पनि घाउ भयो सक्छ अन्त तिम्रो होइन अघि कलेजबाट आउँदा बोन्डा खाएको कि तातो तातो बनाउँदै यस्तो माथि पिल्सी राख्छ माथिले नखाऊ मेरो दासले टोक न त अलिकति फिलो भोलि पछि चाहिँ कसको बारी बनिनु पनि अन्त बस प्याजले त्यसरी खाना बनाउँछ हो हजुरहरू पनि आएर सर्दी लगाइन्जेल बनायो उसले काहीँ सर्दी लगाइन्जेलसँग बनाएको मेगी बना त उसको घरमा चाहिँ कोही छैन रहेछ अहिले फिलहाल ओ तिमीहरू पनि आदिवासी तेल कसले लगाउँछ अरिजिनल हो कि डुप्लिकेट हो ओ त्यो जे पाइ त्यो नलाऊ भने फेरि अङ्कल पाक्ले होला नि फेरि साँच्ची भन्नुभयो गजुले लुकाएर के हाल्नु आँट्यो तिम्रो प्राइभेट रेसिपी मेगी बनाएर लिएर आइसक्यो होइन यहाँ अब खानुपर्ने हुन्छ खाऊ सिकाउनु त मैले सिकाउनु भन्नु मैले चाहिँ अन्डा चाहिँ हुन्छ होला भने उसले अन्डा फाल्दै पनि हुन्छ हजुर यो म्यागी बनाउँदा चाहिँ सर्दी ढाइन्जेलसँग भयो है गाइस मलाई हेलो दामी दामी छिटो टोका त लु सकिसक्यो मेरो खोर्सा ल अब लास्ट टोका लु छिटो खोर्सानी ल्याइदिन्छु मिठो गाइस उसले मलाई के भन्छ थाहा छ पकाउनुभन्दा अगाडि प्याजा प्याज खोर्सानी नहाला न दादा अलिकति पनि पाउँदैन ए पाइनँ मैले गाइस अझै म छान्दैछु आज त खाइसकेको छुइनँ होइन गाइस अब यत्रो भने म कति निस्किने हो भने जस्तो पनि हुन्छ हजुरहरूको बहिनी दामी त दामी भएको छ नि त मिठो भएको छ अन्त गाइस उसले अझै के अरे नाना तपाईँलाई नुन लाग्यो अरे किनभने त मलाई लागेको छैन अरे उसलाई चाहिँ भोलि पछि भेट्न आयो भने गाइस नुनको प्याकेट ल्याइदिनु अलिक सस्तो पनि पर्छ हो सजिलो पनि पर्छ बिहामा चाहिँ म तिमीलाई एकबाट नुन दिन्छु ल गिफ्ट हुन्छ होइन बिहामा एकबाट गिफ्ट नुन ल ल भन्छ नि फेरि फेरि भोलि पछि नानाले त छ्या कस्तो नुन गिफ्ट दिएछ भन्नु नि फेरि तिमी ए ल तिमीलाई भेट्दै आउँदै पछि अरू फलफुल नलिएर गिफ्ट नलिएर नुनै बोकेर आउँछु ल हुन्छ अन्त म ल्याइदिनु भनेको छ अरे आन्टीले मै लग्दिनँ अरे केमा लग्दैन उसले बर्थडे गिफ्ट दिएको अरे डुम्बालाई उसकै लग्दैन अरे हो अनि यो मान्छेले जाँदा डुम्बाको अन्डा पनि छोडिरहेको छ डुम्बाले यो ब्लक हेऱ्यो भने चाहिँ तिमी गयो होइन पानी खाएको देखेँ डुम्बालाई पठाइदिनु पऱ्यो अलिकति मैले त नदेखेर नकिनेको यत्रो भारी छ भनेर तिम्रो तौली झरोस् मात्रै नि यहाँ नानाहरूको अगाडि गाइस डुम्बा आयो कि उसको नहाइकन निस्क्यो भएको उसको तौली लगाउँदै यहाँ वरिपरि घुमिरहेको छ नानाहरूको अगाडि झरोस् मात्रै न उसको यस्तो ढ्याङ्गो बजाउँछु म त बिहान चाहिँ म गएको घर गएको गएको किन तिमी मलाई के दिन्छौ के दिन्छौ अन्त गाइस मैले चाहिँ गाना फर्स्ट टाइम सुनेको छु पक्का हुँदैन
के दिन्छौ तिमी उसलाई हेला गर्नु थाल्यो अरे गाइस मैले कसरी तिमीलाई हेला गरेँ भने त म जान्छु गाइस लास्टै खाएर अहिले फेरि म त्यो भिडियो भाइरल गरिदिन्छु नि तिम्रो सो गाइस प्रियन्जालाई चाहिँ मम्मी लागि हाल्दैछु किनकि अस्ति भनेर नि मै बनाउँछु किन देखाउँछु किचन मेरो बहिनीलाई हेपेको तिमीले होइन तिमीले के साह्रो हेपेको मेरो बहिनीलाई रुममा पर्खिला पर्खिला सो गाइस यहाँ किचनमा के भयो खै म पनि हेर्नु खै के मैला छ अब यो त एक्सक्युज मी यो त कति मैला छ छोड्नु त तिमी के दिन्छ राम्रै छ ल औ म गएको सो गाइस यहाँ दिएको छ होइन अब यो लिएर जानुपर्ने हुन्छ घर होइन हाँस पो अब किन हाँस होइन झरोजीसँग धेरै बात गऱ्यो नि एक डेढ घन्टा अब बाटो पनि झर्नु लड्यो तपाईँ हिँडेर जानुहुन्छ कि हिँडिआ त हो ए म हेलमेट त पुऱ्याउनु मात्रै लाग्छ गाइस हाम्रो झरोजी चाहिँ बाटो भएर नै हेलमेट लगाउनु हुन्छ सेफ्टीको लागि मेरो घरको मान्छेले भन्दै होला कहाँ गयो नि आफै देखेन नि ल अब गाइस अब हाम्रो कहिले भेट्छ थाहा छैन होइन ल हुन्छ तपाईँ त होला होइन ल म पनि घर जाँदै पनि जानुहुन्छ म जानुहोस् ल बाई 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 धेरै दिन हुन्छ भेटघाट भयो त्यही त फेरि भेट्नुपर्छ सो गाइस म चाहिँ घर फर्किँदैछु होइन कति टाइम बादमा चाहिँ दिसँग भेटेको अनि लास्ट चाहिँ धेरै गफ भयो या दिदी मेरो अब हुन्छ नि अब धेरै दिन बाद भेटेपछि त्यस्तै हुन्छ नि त सो गाइस म चाहिँ घर आइपुगेँ ए खाना खानुभएको तपाईँ चाहिँ लु तपाईँको लागि मै ल गाइस चियाजहरू पठाएको अघि आएको कि झरुदीसँग बात गरेँ त्यसरी आन्टीसँग त्यही भएर भेट भएन ल गाइस साथीको लागि के हो फेरिको ब्लगमा हजुरहरूलाई फेरि भेटौँ न बाई बाई